जनताको चासो गुनासोसँग सम्बन्धित खरो बहस, समसामयिक विषयवस्तु माथिको छलफल, विकृति विसङ्गति माथि खोज तलास, व्यक्ति विशेष र तिनका सङ्घर्ष अनि सफलतासँगै जीवन भोगाइहरू समेटिएको कार्यक्रम छलफल चौतारी। छलफल चौतारी। छलफल चौतारी। नमस्कार। सामुदायिक रेडियो बागलुङ एफएम 96.4 मेगाहर्ज मार्फत प्रसारण हुने कार्यक्रम छलफल चौतारीको आजको श्रृङ्खलामा पनि म उपस्थित भइसकेको छु र कार्यक्रम छलफल चौतारी अन्तर्गत रहेर प्रत्येक श्रृङ्खलामा नयाँ विषयवस्तुको खोज गर्छौं, खोजमूलक विषयको यथार्थ विश्लेषण गर्छौं, समाजका विकृति विसङ्गति त्यस्तै समसामयिक विषयवस्तुको उठान गर्छौं र एकजना अतिथिसँग विशेष कुराकानी गर्छौं। आज मङ्सिर 29 गते नेपाली काङ्ग्रेसले देशभर विरोध सभाको आयोजना गरेको छ। खास यो सभा के कारणले आयोजना गरिएको हो, यसको उद्देश्य के हो भन्ने विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका महासमिति सदस्य एवं नेपाली काङ्ग्रेसका पूर्व कार्यवाहक पार्टी सभापति जगदीश चन्द्रोपाध्याय। यहाँलाई कार्यक्रम छलफल चौतारीमा स्वागत छ। धन्यवाद। आज देशभर नेपाली काङ्ग्रेसले विरोध सभा गर्दैछ, जस अन्तर्गत बागलुङमा पनि यो सभा हुँदैछ। खास यो सभा चाहिँ केका लागि, यसको औचित्य के हो, यो विषयमा भनिदिनुहोस् न। नेपाली काङ्ग्रेसले आज देशभरि विरोध सभाको आयोजना गरेको छ र आयोजना गर्नुपर्ने कारणहरूमा मूलतः दुईवटा मुद्दाहरू उठाइएको छ। एउटा, वर्तमान सरकार जो 2/3 बहुमतमा छ, नेपाली जनताले धेरै भरोसा गरेर, धेरै आशा गरेर, नेपाली जनतालाई धेरै सपना बाँडेर 2/3 पुगेको जो सरकार आज तेस्रो वर्ष पुरा गरेर चौथो वर्षमा रनिङ गर्दै गर्दा उपलब्धिहरू के भए? केवल हत्या, हिंसा, आतंक, भ्रष्टाचार, बेचिती बाहेक अरू केही पनि भेटिएको छैन। माफिया तन्त्रले मुलुक गाँजेको छ। यहाँ सरकारका अवयवहरू, संवैधानिक निकायहरू, सर्वोच्च अदालत, पुलिस प्रशासन, सारा कुरामा चाहिँ हस्तक्षेप बढेको छ। मानव एक किसिमबाट अब राज्य सत्तालाई एकदमै निरङ्कुशतावादी ढङ्गबाट र मौज मस्तीका लागि मात्रै प्रयोग गरिएको हो कि लुट्नका लागि मात्रै प्रयोग गरिएको हो कि भन्ने कुराहरू आज सार्वजनिक भइरहेका छन्। यी विषयहरू एउटा हो भने अर्को, हामीले 70 वर्षदेखिको लगातारको सङ्घर्षबाट नेपाली जनताले राणा शासनको विरुद्धमा गरेको सङ्घर्षको उपलब्धिहरू, पञ्चायतको विरुद्धमा लडेर गरेका उपलब्धिहरू, राजाको विरुद्धमा लडेर गरेका उपलब्धिहरू माथि धज्जी उडाउने काम पनि यो सरकारबाट भएको छ। सरकारका काम कारबाहीहरू, सरकारका गतिविधिहरू, उनीहरूको भ्रष्टाचार, उनीहरूको धनप्रतिको लोभ, पदप्रतिको लोभ र दुरुपयोग जुन देखिएको छ, यसले आजित बनेका छन्। र त्यति मात्र होइन, संवैधानिक अङ्गहरूमाथि भएका हस्तक्षेपहरू, लोकतान्त्रिक मूल्य पद्धतिमाथि भएका हस्तक्षेपहरू र यी हस्तक्षेपहरूले कतै निरङ्कुशतालाई चाहिँ अगाडि बढाइरहेको त होइन, सर्वसत्तावादलाई अगाडि बढाइरहेको त होइन, नेपाली जनताका हक अधिकारलाई कुण्ठित गर्न उद्धत त छैन भन्ने यी दुईटा सवालमा नेपाली काङ्ग्रेसले आज मुलुकभर एकसाथ अहिले 77वटै जिल्लामा विरोध सभाको आयोजना गरेको र सरकारले अहिलेसम्म गलत गर्दै आएको छ भन्ने लागेको छ भने 70 वर्षको लगातारको सङ्घर्ष गर्दै आएको काङ्ग्रेस र ठूला ठूला आन्दोलन सफल गराएको काङ्ग्रेसले सरकारले सुरुको चरणदेखि नै गरेको अनियमितता भ्रष्टाचारको विरुद्धमा काङ्ग्रेस किन मौन रह्यो त? अब काङ्ग्रेस मौन रह्यो भन्ने कुरो चाहिँ म स्वीकार्न सक्दिनँ, किनभने नेपाली काङ्ग्रेस एउटा पद्धतिमा चल्ने, प्रजातान्त्रिक मूल्य मान्यतामा चल्ने पार्टी हो। नेपाली काङ्ग्रेसको भूमिका अहिले प्रतिपक्षमा छ। सरकारले आफ्ना गतिविधिहरूलाई सञ्चालन गरोस् भन्ने नेपाली काङ्ग्रेसको चाहना हो। नेपाली जनताको हितमा, देशको हितमा, राष्ट्र र राष्ट्रियताको हितमा नेपाली काङ्ग्रेसले काम गर्ने, सरकारलाई सहयोग गर्ने, जुन चाहिँ प्रतिपक्षमा रहेर रचनात्मक भूमिका निर्वाह गर्ने क्रममा हामीले त्यो सबै
हेरिरहेका छौँ। जब सरकार निरङ्कुशताको बाटो लाग्यो, भ्रष्टाचारको बाटो लाग्यो, प्रत्येक कुरामा कमिसन खोर, अब हामीले हेरौँ धेरै काण्डहरू यहाँको मिडियाबाट पनि आएका छन्, पत्र पत्रिका, सामाजिक सञ्जाल। त्यति मात्र होइन, आज स्वयं सत्तारूढ पार्टीभित्र चलेको खैला बैलाका पनि प्रमुख एजेन्डाहरू के हुन् भने यो सरकारबाट भएका भ्रष्टाचारहरू, यो सरकारबाट संरक्षण गरिएका भ्रष्टहरू र विभिन्न खालका विकृतिहरूको विरुद्धमा त्यहाँभित्र पनि आवाज उठेको छ। नेपाली कङ्ग्रेसले पटक पटक आन्दोलन गरिआएको छ। हामीले गत वर्ष विशाल जुलुस प्रदर्शन गऱ्यौँ, यसै गरी विभिन्न सबै जिल्लाहरूमा गऱ्यौँ। त्यति मात्र होइन, नेपाली कङ्ग्रेसले संसदबाट पनि आफ्ना आवाजहरू बुलन्द गर्यो। त्यति मात्र होइन, लिखित रूपमा लिएर गएर आफ्ना धारणाहरू राखेको छ भ्रष्टाचारको विरुद्धमा, अहिलेको कोभिडमा देखिएको उदासीनताको विरुद्धमा र सरकारले विभिन्न हत्याकाण्डहरू, बलात्कार काण्डहरू, विभिन्न तस्करीहरू, त्यति मात्र नभएर जुन राज्य दोहन गरिएको छ, बालुवाटार काण्ड, सुन काण्डदेखि विभिन्न कमिसन खानेकुराहरू जुन देखिएका छन् आयोजनाहरूमा, ती सबै विरुद्धमा चाहिँ नेपाली कङ्ग्रेसले आफ्ना ज्ञापन पत्र मार्फत, डेलिगेसन मार्फत सरकारलाई सचेत गराउने कामहरू गर्यो। तर सरकार सुनिरहेको छैन, सरकार उदासीन भएको छ। झनै निरङ्कुशताका आफ्ना नङ्ग्राहरू लोकतान्त्रिक हक अधिकार माथि नै कुण्ठित हुने गरी फिजाउँदैछ। त्यसैले आज नेपाली कङ्ग्रेस अब घनीभूत रूपमा, सशक्त रूपमा सडकमा ओर्लिनुको विकल्प छैन भनेर नेपाली कङ्ग्रेस अहिले आएर फेरि आफ्ना कार्यक्रमहरूलाई सडकको माध्यमबाट अगाडि बढाइरहेको छ। जबकि संसद चल्नुपर्ने हो, वर्षीय अधिवेशन जबरजस्त बन्द गरियो, हिउँदे अधिवेशन चलाउन धेरै ढिलो भइसक्यो। तर सरकार अधिवेशनबाट, जनप्रतिनिधिबाट होइन, अध्यादेशबाट राज्य चलाउन चाहन्छ। त्यसैले जब सदनमा गएर आफ्ना आवाजहरू राख्ने ठाउँ बन्द हुन्छ अनि नेपाली जनता सडकमा उत्रिनुको विकल्प रहँदैन। र सरकारको सुरुको फेजदेखि नै तपाईँहरूले आवाज उठाउँदै आउनुभयो, सरकारले आफ्नो काम गर्दै गयो अब आफ्नै ढङ्गले, र तपाईँहरूले आवाज पनि उठाउनुभयो। तर चरम गरिबी, व्यथिति, अनियमितता, कोरोना पीडितको आवाज अझै पनि जस्ताको तस्तै छ। यो विषयमा के भन्नुहुन्छ? त्यही हो, हामीले उठाउन खोजेको प्रश्न नै यही हो। किनभने नेपाली कङ्ग्रेसले नेपाली जनताहरूले पाएको दुःख कोभिडको सन्दर्भमा हेर्ने हो भने हामीलाई ताजा याद छ। जब नेपालमा लकडाउन गरियो गत चैतको 11 गतेबाट नेपाली जनताहरू बोर्डरमा, सिमानामा कसरी अलपत्र परे, सिमानाभित्र आइसकेपछि कसरी अलपत्र परे, हस्पिटलहरूमा कसरी अलपत्र परे, क्वारेन्टाइनहरूमा कसरी अलपत्र परे, कस्ता कस्ता क्वारेन्टाइनहरू बने र कस्ता कस्ता आइसोलेसनहरू बने, कस्तो कस्तो खालको चाहिँ अवस्था रह्यो भन्ने कुरा जगजाहेर भएको कुरा हो भने अर्कापट्टि ठिक त्यसलाई मौकाको रूपमा सरकारले लियो। मौकाले हामीलाई थाहा छ, रातारात करोडौँ अरबौँ रुपियाँ खर्च गरेर त्यसलाई हिसाब किताब गर्न नपर्ने गरी हामीलाई थाहा छ ओम्नी काण्ड भनेर अहिले चर्चित छ। करोडौँको घोटाला चाहिँ त्यहाँ गरियो, कमाउनका लागि लाग्यो। नेपाली जनता एकापट्टि सिटामोल नपाएर, एउटा सामान्य उपचार नपाएर, एउटा क्वारेन्टाइनमा बस्दाखेरि पानीसम्म नपाएर छटपटाइरहँदा उता आफ्नै वरपर आसेपासेहरूलाई ठेक्का पट्टा कसरी दिलाउने, कसरी धन कमाउने भन्नेतिर लागेको अवस्थादेखि हामीले देखेका छौँ। त्यसैले नेपाली कङ्ग्रेसले त्यो मात्र नभएर बाढी पहिरोको बेलामा जुन उदासीनता देखियो सरकारको, त्यो उदासीनतालाई समेत हेरेर नेपाली कङ्ग्रेसले आफ्नो ढङ्गबाट प्रतिपक्षमा रहेर भए पनि कोभिडमा परेका र त्यहाँबाट गुमेका, आफ्नो रोजीरोटी गुमाएर देशमा फर्किने गरेका नेपाली जनताहरूलाई सहयोग गर्ने, उनीहरूलाई आफ्नो ठाउँसम्म पुग्नलाई मद्दत गर्ने काम नेपाली कङ्ग्रेसले गर्यो। त्यो मात्र नभएर बाढी पहिरो हुँदाखेरि पनि नेपाली कङ्ग्रेसले मद्दत गर्यो। त्यति मात्र नभएर सरकारलाई यो कोभिडका लागि ल काम गर, राम्रोसँग गर भनेर नेपाली कङ्ग्रेसले बाढी पहिरोलाई पनि र सरकारले अब आयोजना गरेको कोभिड नियन्त्रणको कार्यक्रमलाई पनि नेपाली कङ्ग्रेसको तर्फबाट ठुलो रकम चाहिँ उपलब्ध पनि गराएको हो। तर सरकार उदासीन रह्यो। त्यसैले नेपाली कङ्ग्रेसले यो मात्र होइन, अरू मुद्दाहरू पनि, व्हाइट बडी काण्डदेखि, बालुवाटारको जग्गा काण्डदेखि, बुढी गण्डकी काण्डदेखि, ओम्नी काण्डदेखि, विभिन्न काण्डहरू जुन रहे, सुन काण्डदेखि, यी सबै काण्डमा चाहिँ सरकार नराम्रोसँग मुछिएको छ। आसेपासेहरू मुछिएका छन्। सरकार र सरकारमा रहेको सत्तासीन पार्टीका आफ्ना मान्छेहरू जोडिएका छन्। त्यति मात्र होइन, यो सरकारले सम्पत्तिमाथि त जुन आँखा गाडेको आड्यो, त्यो मात्र नभएर चरित्र समेत जोगाउन सकेका कुराहरू आएका छन्। हिजो आज मात्रै हामीले सुनिरहेका छौँ, मिडियामा भाइरल भइरहेका छन्। अर्का नेताहरू पनि फेरि
चारित्रिक रूपमा आर्थिक रूपमा बदनाम हुँदै गएको र उनीहरू लिप्त भएका कुराहरू आएका छन्। त्यसैले यी सबै कुराहरूलाई नेपाली कङ्ग्रेस उजागर गर्न चाहन्छ, भण्डाफोर गर्न चाहन्छ। सरकारलाई सचिएर अगाडि बढ, जनताका पक्षमा काम गर, भ्रष्टाचारलाई नियन्त्रण गर, भ्रष्टाचारलाई कारबाही गर, हत्या आतङ्कलाई अन्त्य गर र यसमा मुछिएकालाई ल्याएर कारबाही गर भन्ने बुलन्द आवाज उठाउनका लागि यो आयोजना गरेको छ र हामी सडकबाट पनि आवाज उठाउँदैछौँ। सँगसँगै अब तनहुँमा नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलमाथि पनि घरपकड भएको थियो होइन। यसो हेर्दा त सत्ता पक्षले व्यक्तिमाथि नै आक्रमण गर्न थालेपछि मात्र बल्ल काङ्ग्रेस झसङ्ग भयो भने जस्तो देखिन्छ नि त। यो विषयमा के भन्नुहुन्छ? अब यसलाई पनि हामीले गम्भीर रूपमा लिएका छौँ। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता आदरणीय रामचन्द्र पौडेललाई लछार पछार गर्यो, उहाँलाई अपमानित गर्यो, उहाँलाई पक्राउ गर्यो अनि उहाँलाई छोड्यो भनेर यो समाप्त भएको छैन। यसको पछाडि सरकारको प्रवृत्ति, मैले अघि पनि भने, सरकार कता जाँदैछ? सरकार सर्वसत्तावादको बाटो जाँदैछ। सरकार सबै थोक मै हुँ, राज्य पनि मै हुँ, सेना पनि मै हुँ, न्यायालय पनि मै हुँ, सबै कुरा म हुँ, म र मेरा बाहेक अरू कोही होइनन् भन्ने ढङ्गबाट जसरी गइरहेको छ, यो अधिनायकवादी चरित्र हो। र यो अधिनायकवादी चरित्र कतै कम्युनिस्ट अधिनायकवादी चरित्र र कम्युनिस्ट शैलीबाट अगाडि जाने खालको सोच त होइन भनेर नेपाली कङ्ग्रेसले विभिन्न, यो मात्र नभएर धेरै घटनाहरूलाई जोड्दै लिएर आउँदा अहिले यो 21 गतेको जुन निर्णय हो त्यसपछि नेपाली कङ्ग्रेसले चाहिँ यो आयोजना गरेको छ र यो एउटा संयोग पनि बनेको छ। किनभने रामचन्द्र पौडेलमाथिको आक्रमण, रामचन्द्रमाथि गरिएको दुर्व्यवहार मात्र सीमित नरहेर लोकतन्त्रमाथि र लोकतान्त्रिक पद्धतिमाथि, प्रतिपक्षमाथि, फरक विचार राख्नेमाथि र फरक मत राख्नेहरूमाथि गरिएको आक्रमणको रूपमा पनि नेपाली कङ्ग्रेसले लिएको छ। त्यसैले त्यो घटना समेतलाई जोडेर यी विरोधका कार्यक्रमहरू आयोजना गरिएका हुन् र यो विरोधको कार्यक्रम एक दिने मात्र होइन। अब हामी नेपाली कङ्ग्रेसको तर्फबाट, सडकबाट, सदनबाट र यस्तै मिडियाहरूबाट पनि हामी सरकारलाई सचेत गराउने, खबरदारी गर्ने र सरकारका गलत प्रवृत्तिहरू, गलत जुन प्रवृत्ति देखिएका छन्, जुन परम्परा बचाउन खोजेको छ, ती परम्पराहरू बचाउन नदिने खालका कुराहरू हामी उठाइरहेका छौँ र हामी उठाउँछौँ। र तपाईँले भनेअनुसार सत्ता पक्षले गलत गर्दै गइरहेको छ, प्रतिपक्षले त्यसको विषयमा विरोध गर्दै गइरहेको छ, तर केही पनि उपलब्धि छैन। कतै काङ्ग्रेसका सिनियर नेताहरू, केन्द्रका र सरकारका व्यक्तिहरू बीच मिलेमतोता रहेको छैन। मैले अघि पनि भने, सरकारका राम्रा कामहरूको समर्थन गर्नु, साथ दिनु, रचनात्मक बाटोहरूलाई सहयोग गर्नु नेपाली कङ्ग्रेसको प्रतिपक्षको भूमिकामा रहँदाको धर्म हो भने सरकार निरङ्कुशताको बाटो लाग्दा, सरकार भ्रष्टाचारको बाटो लाग्दा, सरकार हत्या आतङ्क र अपराधीलाई छिपाउने काममा लाग्दा विरोध गर्नु नेपाली कङ्ग्रेसको धर्म हो। त्यसैले यो बीचमा हामी राष्ट्रको लागि परेका ठुला सवालहरू, हिजो संविधान जारी गर्दा जसरी एक भएर संविधान जारी गर्यौँ, संविधान कार्यान्वयन गर्दा जसरी एक भएर कार्यान्वयन गर्यौँ, भूकम्पको बेलामा जसरी एक भएर गर्यौँ, बाढी पहिरोको बेलामा जसरी एक भएर गर्यौँ, कोभिडको बेलामा जसरी सरकारलाई साथ दिएर हामीले गर्यौँ, यी कुराहरूसँग जसरी हामी लागेका छौँ भने यो साथलाई दुरुपयोग गर्दै, कङ्ग्रेसको मौनता या कङ्ग्रेसको सदाशयता या कङ्ग्रेसको आफ्नो स्वभावलाई दुरुपयोग गर्दै, अवमूल्यन गर्दै जुन ढङ्गबाट अगाडि सरकार बढ्न खोजिरहेको छ, त्यसको जवाफ दिने गरी, त्यसको जवाफ पुग्ने गरी नेपाली कङ्ग्रेसले आफ्नो तर्फबाट कार्यक्रमहरू लिएर आउनेछ र कारबाहीहरू अगाडि बढाउनेछ, कार्यक्रमहरू अगाडि बढाउनेछ। र कुनै पनि काम समन्वयमा गरे मात्र सफल हुने हो। र यसो सुनिन्छ कि काङ्ग्रेस आफूभित्रै बेमेल छ के? राष्ट्रियता, लोकतन्त्र, समाजवादको सिद्धान्त यही हो त? अवश्य पनि नेपाली कङ्ग्रेसभित्र केही वैचारिक भन्दा पनि केही नेतृत्वदायी कुराहरूलाई लिएर अलिकति मतभेद जस्तो देखिएको छ, तर पनि नेपाली कङ्ग्रेस मूल मुद्दामा एक छ। राष्ट्रियता, प्रजातन्त्र र समाजवादका लागि नेपाली कङ्ग्रेस एक छ। यो देशको लोकतान्त्रिक पद्धतिलाई विकसित गर्नका लागि, लोकतान्त्रिक संस्कृतिलाई अगाडि बढाउनका लागि, राष्ट्रियतालाई बचाउनको लागि नेपाली कङ्ग्रेस एक छ र वैचारिक रूपमा नेपाली कङ्ग्रेसले आफ्नो हरेक कार्यक्रममा चाहिँ एक साथ भएर अगाडि बढिरहेको छ र राष्ट्रिय सवालमा या पार्टीका राष्ट्रिय गतिविधिहरूमा या पार्टीका कार्यक्रमहरूमा नेपाली कङ्ग्रेसले
कहिले पनि आफ्नो मतान्तर चाहिँ बनाएको छैन। अब व्यक्तिगत रूपमा आफ्नो व्यक्तित्वलाई अगाडि बढाउने कार्यशैलीगत रूपमा चाहिँ केही मतभेदहरू देखिएका कुरालाई त्यो धेरै ठुलो कुरा चाहिँ मान्न हुँदैन। र जहाँसम्म अहिलेको सवाल छ, यो आन्दोलनले उठाएका मुद्दाहरूको सवाल छ, नेपाली कांग्रेस एक ढिक्का र आफ्ना हिजोका कुरा र भोलिका कुरालाई थाँती राखेर आजको कुरालाई अगाडि बढाउँदै यो आन्दोलनलाई सशक्त रूपमा लानुपर्छ भन्ने नेपाली कांग्रेसका सम्पूर्ण नेता कार्यकर्ताको एक स्वरमा एक मत छ भन्ने मलाई लाग्छ। र गलतको पक्षमा आफ्नो पार्टी भए पनि फरक मत राख्नुपर्छ र बल्ल जनताका लागि कल्पना गरे जस्तो राजनीति बन्न सक्छ भन्ने कुरा हो। र आज देशभर विरोध सभा हुँदैछ, त्यसै अनुरूप आज बागलुङमा पनि विरोध सभा रहेको छ। सरकारको विरुद्धमा कति नागरिकहरू सडकमा प्रदर्शनमा उतार्ने लक्ष्य लिनु भएको छ? नेपाली कांग्रेस अब जनताको बलबाट स्थापित पार्टी हो। यो आम जनताको मायाबाट, आम जनताको साथबाट, जनतालाई रैतीबाट नागरिक बनाउँदै, नागरिकमा पनि शक्तिशाली नागरिक बनाउँदै अगाडि बढेको पार्टी हो। र हामीलाई विश्वास छ आज हामीले जे देखिरहेका छौँ, यो सरकारका विरुद्धका स्वरहरू जे सुनिरहेका छौँ, सरकारका गतिविधिको जुन चाहिँ ढङ्गबाट मूल्याङ्कन जनताले गरिरहेका छन् र यो सरकारले ठिक गरेन। जनताले कोभिडको विषयमा, कोरोनाको सन्दर्भ यो अवस्थामा यो महामारीलाई चाहिँ गलत ढङ्गबाट ह्यान्डल गर्यो, बाढी पहिरोलाई गलत ढङ्गबाट ह्यान्डल गर्यो, ठुला ठुला घोटालाहरू, माफिया तन्त्रहरूलाई प्रोत्साहित गर्यो, अपराधीकरणलाई प्रोत्साहित गर्यो र ठुला ठुला घटनाहरू रूपा काण्डदेखि लिएर निर्मला पन्तका काण्डदेखि थुप्रै काण्डहरूमा सरकारका स्वयं मानिसहरू चाहिँ चुके र उनीहरूबाट नै राम्रो कारबाहीको बाटो अगाडि गएन। यी सबै कुराहरू जुन छन्, ती घटनालाई बुझ्ने नेपाली जनताहरू, बागलुङे जनताहरू आज सडकमा उत्रिनेछन् र लोकतान्त्रिक पद्धतिलाई बचाउनको लागि, लोकतान्त्रिक हक अधिकारलाई बचाउनको लागि र लोकतान्त्रिक संस्कृतिलाई जगेर्ना गर्नको लागि र सम्पूर्ण लोकतन्त्रवादी नेपाली जनताहरू, खास गरिकन बागलुङका दिदीबहिनी दाजुभाइहरू आजको यो विरोध कार्यक्रममा उपस्थित हुनुहुनेछ। र हामीलाई विश्वास छ आज हामी बागलुङ बजारमा नेपाली कांग्रेसको तर्फबाट राम्रो प्रदर्शन गर्ने तयारीमा छौँ। र यो सभा चाहिँ के कसरी सञ्चालन हुनेछ भन्ने विषयमा पनि भनिदिनुहोस् न। आजको कार्यक्रम हामीले विभिन्न ठाउँबाट आउने नेपाली कांग्रेसका कार्यकर्ता, आम जनता, सर्वसाधारणलाई विभिन्न नाकाबाट हामी स्वागत गर्नेछौँ र नेपाली कांग्रेसको पार्टी कार्यालयको चोक, लोकतान्त्रिक चोक जहाँ बाघको शालिग छ, त्यो बाघको शालिगमा चाहिँ मूल कार्यक्रमको आयोजना गरिनेछ, त्यही मञ्चको कार्यक्रम आयोजना गरिनेछ। र आजको कार्यक्रमलाई सम्बोधन गर्न नेपाली कांग्रेसका प्रभावशाली नेता अर्जुन नरसिंह केसी, पूर्व सहमहामन्त्री, पूर्व मन्त्री, आज प्रमुख वक्ताको रूपमा, प्रमुख अतिथिको रूपमा चाहिँ आजको बागलुङको कार्यक्रमलाई सम्बोधन गर्न उपस्थित हुनुहुनेछ र अरू नेता कार्यकर्ता साथीहरूले पनि यो कार्यक्रममा सम्बोधन गर्नुहुनेछ। र यो कार्यक्रममा हामीले छोटो कार्यक्रम बनाउने र छिटो फेरि गाउँमै फर्किने वातावरण चाहिँ हामी निर्माण गर्नेछौँ। र यो छोटो समय भएको, जाडोको समय भएको र यो कोरोनाको पनि सन्तास भित्रै रहेर त्यसका मापदण्डहरू, सुरक्षा मापदण्डहरूलाई पनि पालना गर्दै यो कार्यक्रम गर्नुपर्ने भएका कारण हामी त्यसतर्फ पनि सचेत हुँदै कार्यक्रमलाई आयोजना गर्नेछौँ र फेरि फर्किएर आफ्नै घरमा पुग्न सक्ने वातावरण चाहिँ हामीले निर्माण गर्नेछौँ। र जुन सभा छ त्यो चाहिँ उपलब्धिमूलक बन्नेछ? पक्कै पनि यहाँहरूको सामु आजको कार्यक्रम हामी प्रस्तुत गर्न लागिरहेका छौँ। मलाई विश्वास छ बागलुङका मिडियाले, बागलुङको पत्रकार जगतले यसलाई उच्च महत्त्वका साथ अगाडि लग्नका लागि, अगाडि सार्वजनिक गर्नका लागि र आम मानिसको पहुँचमा पुर्याउनका लागि जुन मेहनत गरिरहनु भएको छ, त्यो मेहनत अझै बढ्नेछ भन्ने पनि विश्वास छ। र आजको कार्यक्रमले बागलुङमा एउटा रक्त सञ्चार चाहिँ गर्नेछ। त्यो रक्त सञ्चार के हो भने यो सरकारको विरुद्धमा आवाज उठाउने सम्पूर्ण स्वरहरू एकजुट हुनेछन्, सम्पूर्ण पाइलाहरू एक हुनेछन्, सम्पूर्ण हातहरू एक हुनेछन् र नेपाली कांग्रेसले यही स्पिरिटलाई समातेर आफ्ना गतिविधिहरू, आफ्ना कार्यक्रमहरू र आफ्ना पार्टीका आन्तरिक गतिविधिहरूलाई पनि अगाडि बढाउनेछ भन्ने हामीलाई विश्वास लागेको छ। तपाईँको अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद। मलाई आफ्नो यो महत्त्वपूर्ण समयमा आफ्ना धारणाहरू राख्न, पार्टीको गतिविधिका बारेमा केही कुराहरू राख्न, खास गरिकन आजको कार्यक्रममा
मलाई के कसरी गइरहेछ भनेर सोधेर आम नागरिकलाई सूचित गर्ने मौका दिनुभएको छ। त्यसको लागि बागलुङ एफएम र पत्रकार भाइलाई समेत हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रममा सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू जो रेडियो सुनिरहनु भएको छ उहाँहरूलाई पनि म फेरि चुले निम्तो गर्छु। आजको कार्यक्रममा हामीले ठिक 12 बजे कार्यक्रम शुभारम्भ गर्नेछौँ। त्योभन्दा अगाडि नै उपस्थित भइदिनका लागि म अनुरोध गर्दै आफ्ना भनाइहरू अन्त्य गर्छु। धन्यवाद। जय नेपाल। आजको श्रृङ्खला अन्तर्गत रहेर हामीले नेपाली काङ्ग्रेसका महासमिति सदस्य एवं नेपाली काङ्ग्रेसका पूर्व कार्यवाहक पार्टी सभापति जगदीश चन्द्र उपाध्यायसँग विशेष कुराकानी गर्यौं। अवस्था आजलाई भने कार्यक्रमका लागि छुट्याइएको समय सकिसकेको छ। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबै बिदा हुन्छौँ। नमस्कार।